भरत मेरो हो रे घर त मेरो हे माली पाखा बेसी हो रे गुंदीन को संजोगले बने लहुरे हो गुंदीन को संजोगले बने लहुरे मत परसाएर राखे को बनी परदेश राम देश मनम लो अनी टोको बनी कतै मत परसाएर राखे को बनी परदेश राम देश मनम लो अनी टोको बनी कते मान्छे तरसाउने दो बाटो को लाखे बने कतै मान्छे तरसाउने दो बाटो को लाखे बने आखिरमा घर फिर्दा आखिरमा घर फिर्दा घरै भित्र पाके बने गुन्दिन को संजोगले बने लहुरे हो दिन को संजोगले बने लहुरे घर त मेरो हिमाली पाखा बेसी हो रे घर त मेरो हिमाली पाखा बेसी हो रे गुन्दिन को संजोगले बने लहुरे हो गुन्दिन को संजोगले बने लहुरे तरे साथी भाई को माया खातिर कति चोटी मारे मरे सुर बनी हेरे मैले जंगार तरे सागर तरे साथी भाई को माया खातिर कति चोटी मारे मरे जब सुने मलाई मेरे गाउँले ले बिरसे आरे जब सुने मलाई मेरे गाउँले ले बिरसे आरे तेही दिन संगी माता तेही दिन संगी माता आत्मै बाट मारे मरे गुन्दिन को संजोगले बने लहुरे हो गुन्दिन को संजोगले बने लहुरे घर त मेरो हिमाली पाखा बेसी हो रे घर त मेरो हिमाली पाखा बेसी हो रे गुन्दिन को संजोगले बने लहुरे हो गुन्दिन को संजोगले बने लहुरे साईराज यो भई के रहेको छ आज स्ट्यान्डिङ ओभेसन माथि स्ट्यान्डिङ ओभेसन दीप सार सुत्ता रेगुलर उठेको उठेको हुनुहुन्छ ओ माई गड साईराज
मलाई एकचोटि तपाईँ हक गर्नुहोस् यार, ट्यालेन्ट सर छ र रिमा मलाई यो सुरुवातको बेलामा जब त्यो बाँसुरी बज्यो वाह थ्याङ्क यू वाह हाम्रो म्युजिक ब्यान्डको त जति तारिफ गरे पनि शब्दकै कमी पर्छ होइन हाम्रो कन्टेस्टेन्टहरू भाग्यमानी हुनुहुन्छ कि उहाँहरूले आफ्नो करियरको सुरुवाती चरणदेखि नै यहाँहरू जस्तो प्रोफेसनलसँग काम गर्न पाउनु भएको छ थ्याङ्क यू यहाँहरूलाई हार्दिक आभार तपाईँहरूको म्युजिक ब्यान्डलाई हाम्रो एकदम स्ट्यान्डिङ ओभेसन गोपाल योञ्जन दाइको कस्तो बजाउनु भएको आगो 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 रिमा तपाईँले भनेको जस्तै कन्टेस्टेन्ट तपाईँहरू भाग्यमानी होइन ओहो भाग्यमानी हो कि साँच्चीकै तपाईँले नेपालकै सबैभन्दा बेस्ट म्युजिसियनसँग गाउन पाइरहनु भएको छ हामी हाम्रो अतिथिबाट सुन्न चाहन्छौँ प्रत्यक्ष रूपमा तपाईँको आवाजलाई तपाईँको प्रस्तुतिलाई यहाँहरूले पहिलो पटक सुन्दै हुनुहुन्छ सम्भावना देख्नुभयो नयाँ पुस्तामा छक्क परिरहेको छु सबै 101 कन्टेस्टेन्टहरू देखेँ मैले अनुभव गरिरहेको छु उहाँले जुन सहज तरिकाले आफूलाई प्रस्तुत गर्नुभयो अप्ठ्यारोभन्दा अप्ठ्यारो ठाउँलाई पनि प्रोफेसनल एउटा सिङ्गरको हिसाबले धेरै ठुलो सम्भावना देख्छु म उहाँको सिङ्गिङमा मेरो तर्फबाट हार्दिक शुभकामना र बधाई पनि त्यो लास्टवाला बधाईको लाइनमा तपाईँले एउटा कुरा नोटिस गर्नुभयो के सन्दीपजी स्माइलजीको अनुहार यो बधाई त बधाईवाला म त भित्रभित्र उहाँले यसरी लिइरहनु भएको थियो अनि सोच्दै हुन्थ्यो सर खासमा तपाईँले छेउमा बसेको मलाई पनि बधाई दिनुपर्ने हो मैले नै सिकाइरहेको हो भनेर सर तपाईँलाई पनि हार्दिक बधाई आजको यो एपिसोडमा नेपाली साङ्गीतिक स्रष्टाको सम्मानको प्रसङ्ग उठाइरहेका छौँ यस अर्थमा अब हामीले श्रद्धेय आदरणीय गोपाल योञ्जन सरको कुरा नउठाइकन त त्यो सम्मानै अपुरो हुन्छ होला यहाँले कसरी निहाल्नु भएको छ उहाँको साङ्गीतिक योगदान नेपाली सङ्गीत क्षेत्रमा चाहिँ वास्तवमा अब गोपाल योञ्जनजीहरू हामीभन्दा सिनियर है कि नारायण गोपालहरू अब उहाँहरू त एउटा नेपाली सङ्गीतको खम्बै हो र उहाँको त्यो जुन लेगेसीलाई उहाँले अहिले गाउनुभयो साह्रै सुमधुर र त्यो मुरलीको धुन र उहाँको स्वर त यस्तो बगिरहेको थियो कि म त एकछिन आफूलाई नै बिर्सिएँ कि आहा यो सङ्गीतले वास्तवमा के गर्दछ भन्ने आफ्नो हाम्रा पीर मार्काहरूलाई तीर जस्तो हिर्काएर फर्काइदिन्छ नजिक आउनै दिँदैन मैले त्यो अनुभव गरेँ र मेरो धेरै धेरै शुभकामना धन्यवाद